ल पहिला सुरु चाहिँ हामीले क्वेसनले के भनेको त्यो बुझ्नु पर्यो है। अस्ति पनि भनेको थिएँ। अब क्वेसनले के भनेको छ भने वी हेभ टु जेनेरेट अ स्ट्रिङ ओभर अल्फाबेट 0,1 सच द्याट त्यो वर्ड सुड कन्टेन बोथ इभन नम्बर अफ जिरोज एन्ड इभन नम्बर अफ वान चाहिँ त्यसले कन्सिस्ट चाहिँ गरेको हुनु पर्यो है। सो इनपुटको टाइप चाहिँ कस्तो हुनु पर्यो त भन्दा कि अब हामीले पहिला स्ट्रिङ पढ्दा वर्ड भनेर पढ्दाखेरि के पनि पढाएको थियो भने वर्ड भनेको जहिले पनि त्यही हुनु गिभन अल्फाबेटको स्टेटमा भएको सबै अल्फाबेट सिम्बल युज भएको हुनुपर्छ भने इज नट नेसेसरी भनेर भनेको थियौँ है। सो त्यो हिसाबले त्यो डेफिनेसनलाई हामीले याद गऱ्यौँ भने अ डब्लु द्याट कन्सिस्ट अफ बोथ इभन नम्बर अफ जिरोज एन्ड इभन नम्बर अफ वान्स भने कस्तो कस्तो स्ट्रिङ हुनसक्छ त दुईटा जिरो मात्रै अथवा दुईटा वान मात्रै मिनिमम है। किनभने ओभर 0,1 के हुनसक्छ 0,0 पनि जेनेरेट हुनसक्छ 1,1 को मात्रै पनि सिक्वेन्स जेनेरेट हुनसक्छ। अब दुइटै मिक्स भएर त हुने भइ नै हाल्यो तर उनीहरू इन्डिभिजुअली पनि के हुनसक्छ सिक्वेन्सहरू जेनेरेट गर्न सक्छ भनेको थियो। सो त्यो हो भन्ने केसमा चाहिँ के भयो त जिरोको सिक्वेन्स भयो भने पनि मिनिमम इभन भने के हुने भयो दुईटा जिरो। वानको मात्रै सिक्वेन्स भयो भने पनि मिनिमम स्ट्रिङ भने के हुने भयो दुईटा वान। त्योभन्दा माथि चाहिँ अब एनी नम्बर अफ जिरो चारवटा जिरो होला अथवा छवटा जिरो आठवटा जिरो गरेर इभन नम्बर अफ रिपिटेसन हुन सक्ने भयो जिरोको भने वानको पनि के हुन सक्ने भयो त मिनिमम दुईटा आउनु पर्यो। त्योभन्दा माथि चारवटा छवटा आठवटा गरेर त्यसमा पनि इभन रिपिटेसन हुनु पर्यो है। आइएम जस्ट टकिङ अबाउट द जिरोको सिक्वेन्स अलोन एन्ड वानको सिक्वेन्स अलोन। भने नेक्स्ट टाइप अफ सिक्वेन्स भनेको कस्तो हुनसक्छ जिरो र वान कमिङ टुगेदर। सो जिरो र वान कमिङ टुगेदर हुँदा नि के हुनु पर्यो त नम्बर अफ जिरो र नम्बर अफ वान चाहिँ इभन नै हुनु पर्यो। सो द्याट मिन्स तिम्रो स्ट्रिङको नेचर कस्तो हुनसक्छ त 0,0,1,1 होइन 0,0,1,1 पनि हुन सक्ने भयो अथवा 1,1,0,0 पनि हुन सक्ने भयो। एनी इनपुट सिम्बल क्यान लिड होइन अगाडि 1,1 आएर पछाडि 0,0 आए पनि भयो अथवा अगाडि 0,0 आएर पछाडि 1,1 आए पनि भयो अथवा 0,1,0,1,0,1 हुँदै गयो नि भयो अथवा 1,0,1,0 हुँदै गयो नि भयो अर 1,0,0,1 भए पनि भयो हो। एनी फर्ममा आए पनि जहिले पनि हाम्रो रिक्वायरमेन्ट चाहिँ के हो त भन्दाखेरि तिम्रो चाहिँ नम्बर अफ जिरोज र नम्बर अफ वान्स चाहिँ जहिले पनि इभन नै हुनु पर्यो। सो त्यसको लागि अब हामी के गरिरहेछौँ त भन्दाखेरि मैले मेरो स्टार्ट सिम्बललाई नै के गरिदिएँ त सबैभन्दा के भन्छ फाइनल स्टेट चाहिँ बनाइदियो। यो कस्तो केसमा हामी गर्छौँ भने जब इनपुट अल्फाबेटले सबैभन्दा लिस्ट इनपुट भनेको चाहिँ एम्टी चाहिँ एक्सेप्ट गर्छ भने मेरो स्टार्टिङ स्टेट नै हामीले फाइनल स्टेट बनाउन सक्छौँ भनेको कुनै पनि इनपुट नलिकन डिरेक्टली फाइनल स्टेटमा जानु पर्यो भने। सो ओभर 0,1 को क्लोजर लियो भने त्यसले के पनि दिन्छ इम्टी स्ट्रिङ पनि दिन्छ। त्यो बाहेक द स्ट्रिङ सुड कन्सिस्ट अफ इभन नम्बर अफ जिरोज अर इभन नम्बर अफ वान। सो त्यसलाई सेटिस्फाई गर्नको लागि पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो इनिसियल स्टेटलाई नै फाइनल स्टेट बनाउन सक्छौँ है। सो नेक्स्ट भनेको मसँग मिनिमम स्ट्रिङ भनेको के हुनसक्छ भनेको थिएँ मैले कि त 0,0 कि त 1,1 होइन। सो 0,0 को केस भयो भने अब हेरौँ त हामीले इनिसियल स्टेट जिरोबाट जिरो लिएर सेकेन्ड स्टेटमा जाने र क्यु2मा गएर पनि फेरि जिरो लिएर फर्केर इनिसियल स्टेटमै आयो भने के भयो यसले दुईटा जिरो चाहिँ एक्सेप्ट भयो। के भन्छ दुईटा मात्रै फर्स्टको दुईटा 0,0 मात्रै मेरो इनपुट छ भने इनिसियल स्टेटमा क्यु नटमा जिरो लिन्छ क्यु2मा जान्छ त्यसपछि क्यु2मा पनि जिरो लिन्छ फर्केर क्यु नटमै आउँछ हो। यसले के गरिदियो यदि 0,0 मात्रै इनपुट छ भने एक्सेप्ट गर्यो। त्यसपछि अब 1,1 मात्रै आयो भने पनि एक्सेप्ट हुनु पर्यो हो। सो क्यु नट भन्ने स्टेटमा 1 लिएर क्यु1मा गयो र क्यु1मा पनि 1 लिएर क्यु नटमा आयो भने के भयो त्यसले 1,1 पनि एक्सेप्ट गर्यो हो। अब यो लुपले है यसलाई हामीले चाहिँ लुप भन्छौँ। एउटाबाट इनपुट लिएर अर्कोमा जाने अर्कोबाट इनपुट लिएर फेरि फर्केर आफैमा आउँदा के भइरहेछ त भन्दाखेरि अब जिरोको जुनसुकै सिक्वेन्स इभन सिक्वेन्सलाई यसले के गर्ने भयो एक्सेप्ट गर्ने भयो। जस्तै चारवटा जिरो छ भने के हुन्छ हेर त पहिलो क्यु नटबाट जिरो लिन्छ क्यु2मा जान्छ हो फेरि क्यु2बाट सेकेन्ड जिरो लिन्छ क्यु नटमा जान्छ थर्ड जिरो लिन्छ क्यु2मा जान्छ। सो यसले अड नम्बर त एक्सेप्ट नगर्ने भयो तिनवटा जिरो मात्रै आयो भने अड नम्बर त एक्सेप्ट गर्दै गर्दैन। सो हामीले लुप बनाउनुको रिजन चाहिँ के हो त भन्दाखेरि एनी इभन सिक्वेन्सलाई एक्सेप्ट गरोस् भनेर है। सो अब यहाँनिर क्यु2मा थर्ड इनपुट क्यु नटमा थर्ड जिरो लिएर क्यु2मा आइसकेपछि फोर्थ जिरो लिएर फेरि के गर्छ क्यु नटमै जान्छ हो। भने फेरि फिफ्थ जिरो आयो भने के हुन्छ क्यु2मै आउँछ र सिक्स्थ आयो भने क्यु नटमा जान्छ। सो हामीले लुप बनाउनुको रिजन चाहिँ के हो त भन्दाखेरि एनी इभन सिक्वेन्स आयो भने एक्सेप्ट हुन्छ। सो इज द केस विथ वान
हो। सो 1 को एनी सिक्वेन्स इभन सिक्वेन्स आयो भने यो दुईटै स्टेटमा घुमेर के गर्छ एक्सेप्ट हुन्छ। यो भयो 0 को मात्रै सिक्वेन्स अथवा 1 को मात्रै सिक्वेन्स आउँदा। तर हामीले के भनेको छ 0 र 1 मिलेर पनि त आउन सक्छ। सो त्यो आउँछ भनेदेखि मानौ 1001 भन्ने इनपुट मसँग छ हो। सो 1001 मा के छ 1 पनि दुईटा छ 0 पनि दुईटा छ विच इज इभन नम्बर हो। हाम्रो कन्डिसन सेटिस्फाई छ भने अब प्रोसेसिङ कसरी हुन्छ हेर त। Q0 मा 1 लियो Q1 मा गयो, Q1 मा 0 लियो Q3 मा गयो, त्यसपछि Q3 मा 0 लिन्छ फेरि फर्केर Q1 मा आउँछ र 1 लिन्छ अनि के गर्छ Q0 मा जान्छ। सो लिडिङमा 1 एन्डिङमा 1 बीचमा 0 आयो भने पनि एक्सेप्ट गर्दो रहेछ हो। अब सो इज द केस विथ 0 1 1 0 आयो भने के होला Q0 मा 0 लिन्छ Q2 मा जान्छ, 1 आउँछ Q3 मा जान्छ, फेरि 1 आउँछ घुमेर Q2 मा आउँछ 0 लिन्छ फेरि Q0 मा जान्छ। यस्तो खालको सिक्वेन्सलाई नै एक्सेप्ट गर्ने भयो। अब 1010 भएर आयो भनेदेखि के गर्ने जस्तै 1010 त एक्सेप्ट हुन्छ तर 6 वटा 10 भयो भने चाहिँ फेरि एक्सेप्ट हुँदैन है। 3टा 1 3टा 0 10 10 10 तीनचोटि भयो भने चाहिँ एक्सेप्ट हुनु भएन। सो हेरौँ पहिला 4 वटा लिएर हेरौँ 1010 लिएर हेरौँ। सो Q0 मा 1 लिन्छ के हुन्छ Q1 मा जान्छ, त्यसपछि Q1 मा 0 लिन्छ Q3 मा जान्छ, Q3 मा 1 लिन्छ Q2 मा जान्छ एन्ड 0 लिन्छ के हुन्छ Q0 मा गएर एन्ड हुन्छ विच इज आवर फाइनल स्टेट। भने मानौ फेरि Q1 छ भने के हुन्छ Q1 मा गयो फेरि 0 छ भने Q3 मा गयो विच इज अ नोन फाइनल स्टेट। देयरफोर अड नम्बर फेरि पनि एक्सेप्ट गरेन है। सो हामीले यहाँनिर लुप क्रिएट गरेर चाहिँ के गर्न खोजिरह भने अड सिक्वेन्स आउँछ भने नोन फाइनल स्टेटमा जाओस् र इभन सिक्वेन्स आयो भने चाहिँ अल्टिमेटली कि त पुरै एक राउन्ड लाएर भए पनि फाइनल स्टेटमा जाओस् या त दुईटै स्टेटमा लुप गरेर भए पनि फाइनल स्टेटमा जाओस् भनेर चाहिँ हामीले यसरी लुप गरेर चाहिँ यो डिजाइन चाहिँ बनाएको। ठिक छ बुझ्या हो बुझिन्छ। यस म्याम। सब वेनेभर हामीले क्वेसनमा यस्तो इभन नम्बर जस्तो खालको तिमीलाई कतै आयो भने चाहिँ हामीले दिमागमा चाहिँ के लगाउँ त लुप क्रिएट गर्यो भने चाहिँ इभन सिक्वेन्सलाई एक्सेप्ट गराउन सकिन्छ भन्ने त्यो आइडिया बस्यो भने अरू क्वेसन्सहरुमा पनि हामीलाई हेल्प हुन्छ है। यो क्वेसन सबैले बुझ्या हो कसैलाई केही प्रब्लम छ यसमा छैन भनेदेखि क्वेसन नम्बर 4 एउटा लेखौँ त सबैजनाले यो गर्न ट्राई गरौँ। क्वेसन नम्बर लेख 4 construct a DFA construct a DFA that accepts construct a DFA that accepts construct a DFA that accepts that accepts all the strings construct a DFA that accepts all the string over summation a comma b over summation equals to a comma b that do not end with BA. सुन है त construct a DFA that accepts all the strings over summation equals to a comma b that do not end with BA. क्वेसनले के भनेको छ भने ओभर ए कमा बी जेनेरेट हुने खालको स्ट्रिङलाई एक्सेप्ट गर्ने डिएफए हामीले बनाउनु पर्यो सच दैट त्यो डिएफए ले चाहिँ कस्तो प्रकारको स्ट्रिङ मात्रै एक्सेप्ट गर्छ त भन्दा दोज that does not end at BA
BA लिएर चाहिँ एन्ड नहुने खालको स्ट्रिङ चाहिँ एक्सेप्ट गर्नु पर्यो। सो ओभर A, B हामीले समेसनको क्लोजर लियौँ भने कस्तो कस्तो खालको स्ट्रिङ्सहरू जेनेरेट गर्न सक्छौँ हामीले? सबैभन्दा मिनिमम इज अ इम्टी स्ट्रिङ जेनेरेट हुने भयो हो भने अर्को के जेनेरेट हुन सक्छ? A मात्रै जेनेरेट पनि हुन सक्छ, B मात्रै जेनेरेट पनि हुन सक्छ, अथवा A हैन A को एनी सिक्वेन्स, B गरेर B को एनी सिक्वेन्स, अथवा AB मिलेर हैन AB अथवा BA और AB हैन अरु के हुन सक्छ? एनी सिक्वेन्स हैन A र B मिलेर जस्तो खालको पनि बन्न सक्ने भयो। 3टा A एन्डिङ विथ B हैन 3टा B एन्डिङ विथ A एन्ड सो अन। यस्तो खालको स्ट्रिङ्सहरू हामीले जेनेरेट गर्न सक्छौँ बाइ टेकिङ समेसन क्लोजर हैन। तर अहिले चाहिँ हामीलाई कस्तो खालको DFA बनाऊ भनेको छ त भन्दा त्यस्तो खालको DFA जसले चाहिँ कुन प्रकारको स्ट्रिङलाई मात्रै एक्सेप्ट गर्छ त? जुन चाहिँ BA मा एन्ड हुँदैन। BA मा एन्ड हुँदैनको अर्थ यसले इम्टी पनि एक्सेप्ट गर्नु पर्यो, A मात्रै आयो भने पनि एक्सेप्ट गर्नु पर्यो, B मात्रै आयो भने पनि एक्सेप्ट गर्नु पर्यो, अथवा A गरेर एनी सिक्वेन्स आयो भने पनि एक्सेप्ट गर्नु पर्यो, B को एनी सिक्वेन्स आयो भने एक्सेप्ट गर्नु पर्यो, र AB मिल्दा चाहिँ कस्तो हुनु पर्यो त? जुन चाहिँ BA मा चाहिँ एन्ड हुनु भएन। सो AB गर्यो भने यसमा BA मा एन्ड भएको छैन, यो एक्सेप्ट हुनु पर्यो। तर BA मा हेर त लास्टको दुईटा स्ट्रिङ BA आएर एन्ड भएको छ भने यसलाई एक्सेप्ट गर्नु भएन हो। सिमिलरली यो एक्सेप्ट हुन पायो, यो एक्सेप्ट हुन पायो, तर के भयो? यो एक्सेप्ट हुन पाएन किनभने यो पनि BA मा एन्ड भएको छ। सो बुझिन्छ? अब हामीले कस्तो खालको स्ट्रिङलाई मात्रै एक्सेप्ट गराउनु पर्यो? जुन स्ट्रिङमा चाहिँ BA अन्त्यमा BA आएको छैन। इम्टी मात्रै आयो भने नि एक्सेप्ट गर्नु पर्यो, A मात्रै आयो भने नि एक्सेप्ट गर्नु पर्यो, B मात्रै आयो भने पनि एक्सेप्ट गर्नु पर्यो। भने अब यसमा के लजिक लगाउने होला त हामीले? कसरी DFA बनाउने होला त? एनीबडी? कसैले भन्न सक्छौ के गर्नुपर्छ होला हामीले? फाइनल स्टेट धेरै गराउने। फाइनल स्टेट धेरै गराउने त ठिक हो। एउटा भन्दा बढी फाइनल स्टेट गराउने, किनभने मेरो इम्टी एक्सेप्ट गर्नको लागि अघि नै भनिसके इनिशियल स्टेट हैज टु बी द फाइनल स्टेट हैन। स्टार्टबाट एम्टी मात्रै लिएर डाइरेक्टली फाइनलमा जानु भने त के हो त? स्टार्ट सिम्बलबाट इम्टी लिएर त हामी इनिशियल स्टेटसम्म मात्रै पुग्न सक्छ। सो इनिशियल स्टेट हैज टु बी माई फाइनल स्टेट, एउटा त्यो भयो। अर्को भनेको having more than one फाइनल स्टेट हामीले मेबी त्यो अगाडिको सिक्वेन्सहरूलाई मिलाउन सक्छौँ होला। तर BA मा एन्ड नहुने गराउनको लागि चाहिँ के आइडिया हामीले लगाउनुपर्छ होला त? सोचौँ त। BA मा आयो भने लुप हान्ने अनि फाइनल स्टेटमा जाँदैन त? हो, BA मा चाहिँ कहिले पनि फाइनल स्टेटमा नपठाउने। द्याट मिन्स BA आएपछि चाहिँ कुनै एउटा नोन फाइनल स्टेटमा पठाइदिने, र त्यो नोन फाइनल स्टेटलाई चाहिँ के गर्ने त? प्रिभियस पुरानो स्टेपहरूतिर धकेलिदिने, अगाडितिर फरवर्ड गर्न नदिने है। सो अब अगाडिको क्वेसन्सहरूमा है, जस्तै हामीले अगाडिको यो क्वेसन गर्दाखेरि मलाई जहिले पनि के थियो? ABB मै एन्ड गर्नु थियो। सो मैले के आइडिया लगाएँ? ABB A आएर दुईटा B आएपछि मैले डिरेक्टली के गरिदिएँ? फाइनल स्टेटमा पठाइदिएँ, र बाँकीलाई के गरेँ? त्यही अनुसार मिलाउनको लागि या त लुपमा राख्ने या त इनपुटलाई पछाडि धकेल्ने गरेको थिएँ भने त्यही आइडिया अनुसार यहाँ मलाई ABB मा एन्ड गर्नु थियो, त्यही भएर मैले ABB लिएर फाइनल स्टेटमा गएँ। अब मलाई के छ? BA मा एन्ड गर्नु छैन भने के गर्नु पर्यो? BA लाई लिएर चाहिँ म के गर्नु पर्यो? नोन फाइनल स्टेटमा जानु पर्यो। बुझिन्छ? सो BA लिएर जुन स्टेट पुग्छ त्यो चाहिँ नोन फाइनल हुनु पर्यो। त्योभन्दा अगाडिको स्टेटहरूलाई चाहिँ हामीले बरु फाइनल बनाउन चाहिँ सक्ने भयो। त्यो आइडिया लगायो भने चाहिँ हाम्रो DFA चाहिँ बन्छ। ल मैले तिमीहरूलाई कन्सेप्ट दिएँ, एकचोटि सबैजना ट्राई गर त। कन्सेप्ट बुझ्यो सबैजनाले? कन्सेप्ट बुझ्या हो? यस म्याम। ल कन्सेप्ट बुझ्यो भने एकचोटि आफू ट्राई गरौँ अनि म सोल्युसन त दिइहाल्छु है। ल गरेर अनि अघि जस्तै फोटो खिचेर पठाउने ल।
भयो म्याम। पठाऊ म हेर्छु है, पठाऊ त म हेर्छु। शरणको त आयो, म हेर्दैछु है शरणको के गरेछ यसले। अनि मैम त्यो रङ छ, मैले डिलिट गर्छु फेरि। त्यही भनेको ए लिएर त फेरि ए को एनी सिक्वेन्सले एक्सेप्ट गर्दैन है। ए को एनी सिक्वेन्स पनि एक्सेप्ट हुनु पर्यो। यो सेकेन्डको पठाएको वाला हो, यो त अघिकै सोलुसन हो नि हैन। ए हटायो ल म्याम मेरो किन हो सेन्डै भएन, म एकचोटि फेरि सेन्ड गर्छु है। हुन्छ हुन्छ। यही अब स्क्रिन सेयर गर्न लगाउँथेँ म, तर एकदम टाइम लाग्छ फेरि सबैको गर्नलाई, त्यही भएर यो वाला मेथड। व्हाइट बोर्ड गरौँ भने पनि व्हाइट बोर्ड लोड हुनै टाइम लाग्छ। अब यस्तो भयो सौगत, हामीले के भनेको छ भने यो खालको स्ट्रिङ भनेको इम्टी पनि एक्सेप्ट हुन सक्छ नि त हो, किनभने ओभर ए कमा बी त ए कमा बी को क्लोजरले त एम्टी हुँदा पनि एम्टी स्ट्रिङलाई पनि एक्सेप्ट गर्नु पर्यो। सो एम्टी स्ट्रिङ पनि एक्सेप्ट गर्नको लागि अघि नै भनिसके इनिशियल स्टेट हैज टु बी योर फाइनल स्टेट है। सो त्यो भएको हिसाबले हामीले फर्स्ट पहिलो इनपुट नै एक्सेप्ट हुँदैन, इम्टी नै एक्सेप्ट हुँदैन यो डायग्रामबाट त है। फर्स्ट केस त्यो भयो, त्यो मिलाऊ हैन। त्यसपछि अर्को भनेको लाइक बी मात्रै आयो भने पनि त तिम्रो के हुनु पर्यो, पहिलो इनपुट बी मात्रै पनि आउन सक्छ नि त। सो बी मात्रै आयो भने पनि यसले एक्सेप्ट गर्छ त गर्दैन नि त है। सो त्यो मिलाऊ त एकचोटि। फर्स्ट इनपुट कुड बी ए मात्रै, फर्स्ट इनपुट कुड बी बी मात्रै हैन, अथवा फर्स्ट इनपुट कुड बी इम्टी मात्रै पनि। सो त्यो भयो भने केसमा त सबै तिनटै एक्सेप्ट हुनु पर्यो, त्यो हिसाबले गरौँ है। सबैजनाले ट्राई गरौँ है, रङ भए पनि केही छैन, पठाऊ है। म्याम हजुर के रे क्यू नटले बी लियो रे अनि क्यू टूमा गयो रे, अनि त्यसपछि ए लिँदाखेरि चाहिँ क्यू वानमा जानु पाउँछ सिक्वेन्स? पाउँछ, टु डिफ्रेन्ट स्टेटमा जान पाइ मजाले। जस्तो क्यू नटबाट ए लिएर क्यू वानमा, बी लिएर क्यू टूमा जान त मजाले पायो नि। एउटै इनपुट लिएर चाहिँ दुईटा स्टेटमा जानु भएन है, त्यो हो कुरा चाहिँ। सो यसको इम्टी एक्सेप्ट भयो, ए मात्रै आए पनि एक्सेप्ट भयो, ए को एनी सिक्वेन्स आए पनि एक्सेप्ट भयो, बी पनि एक्सेप्ट भयो, त्यसपछि बी को एनी सिक्वेन्स पनि एक्सेप्ट भयो, बी आयो फाइनल स्टेटमा गयो। महेशको Q3 मा अनि ए आयो भने चाहिँ कहाँ जाने त हेर त। है त्यो मिलाऊ ल, अरु त ठीक छ। हजुर मेरो हेर्दिनु कसको केशव समित केशवको ल ल ल छ। ए आयो, एनी सिक्वेन्स अफ ए एक्सेप्ट भयो, बी आयो Q2 मा गयो, त्यसपछि तिम्रो Q2 को बी चाहिँ कहाँ गयो त केशवको? Q2 मा बी आयो भने कता जाने त हेर त। अनि Q1 मा तिमीले के गर्यौ हेर त, बी भन्ने इनपुट लिएर Q2 मा नि गइरहेछ, Q3 मा नि गइरहेछ, त्यो त हुनै पाउँदैन। DFA मा त्यो त पाइँदैन, एउटै इनपुट लिएर मल्टिपल ठाउँमा जानु पाइँदैन। त्यो Q1 को ए होला सायद है, त्यो मिलाऊ। अनि त्यसपछि Q3 को मा नि बी आयो भने कता जाने, अनि Q2 मा बी आयो भने कता जाने है, इन्कम्प्लिट भयो ल, त्यो मिलाऊ। मनिषाको पनि त्यही भयो। मनिषा यो तिम्रो डायग्रामले ए मात्रै आयो भने पनि एक्सेप्ट गर्दैन, बी मात्रै आयो भने पनि एक्सेप्ट गर्दैन, क्यू नट अनि इम्टी मात्रै आयो भने नि एक्सेप्ट गर्दैन। तिमीले के गर्नुपर्छ त्यसको लागि?
क्यू नटलाई नै पहिला सुरु फाइनल स्टेट बनाउनु पर्छ अनि ए मात्रै आउँदा एक्सेप्ट हुने हो भने कि त्यो ए लाई क्यू नटमै घुमाउनु पर्यो नभए क्यू वानलाई पनि फाइनल स्टेट बनाउनु पर्यो मन्साको पनि मिलेन है भन्छ हामीले मिनिमम इनपुट सबै एक्सेप्ट हुने हिसाबले बनाउनु पर्छ है मन्सा बुझ्यौ तिमीले बुझेँ म्याम सरनले के गर्यो त ए आयो बी आयो ठिक छ ए आए पनि बी आए पनि जान पाए एमटी पनि एक्सेप्ट भयो त्यसपछि ए को एनी सिक्वेन्स आउँदा चाहिँ अब सरनले फेरि के गर्यो सरन के भन्छ ए मात्रै एक्सेप्ट भएर भएन ए आयो भने पनि एक्सेप्ट हुनु पर्यो तिम्रो डायग्राममा के छ हेर त क्यू नटमा ए लिएर क्यू वानमा जान्छ तर क्यू वानमा ए आयो भने क्यू वानमा जान्छ के सरी क्यू थ्रीमा जान्छ विच इज यो नन फाइनल स्टेट तर मलाई त ए आयो भने पनि एक्सेप्ट गराउनु पर्ने छ भने तिमीले त्यो ए लाई के गर्नुपर्छ क्यू वानमै घुमाउनु पर्छ है सरन बुझ्या हो हजुर म्याम बुझेँ है त्यो ए लाई क्यू वानमै घुमाउनु पर्यो अनि बरु ठिक अनि त्यसपछि मिल्छ यो डायग्राम बी को लागि त मिलि नै रहेको छ पहिलो इनपुट त्यहाँ गयो त्यसपछि बी को लागि पनि मिल्दैन किनभने दुईटा बी आयो मानौ तिम्रो इनपुट स्ट्रिङ दुईटा बी हो भने क्यू नटमा बी लिन्छ क्यू वानमा जान्छ अनि क्यू वानमा बी लिएर क्यू टूमा जान्छ विच इज अ नन फाइनल स्टेट त्यो पनि एक्सेप्ट भएन है सो फेरि एकचोटि ट्राई गरौँ सौगतले अघि के पठायो होइन म्याम त्यो झुकेर गयो हो अर्को पठाउनु लाग्दै ल केशव एउटा मात्रै ए आयो भने एक्सेप्ट हुन्छ त तिम्रो डायग्राममा हेर त इफ यो इनपुट इज ओन्ली अहिले तिमीले पठाएको छ नि मलाई डायग्राम तिम्रो डायग्राममा हेर त ए भन्ने मात्रै इनपुट आयो भने एक्सेप्ट हुन्छ क्यू नटमा ए आयो भने क्यू वानमा जान्छ स्ट्रिङ सकिन्छ बट क्यू वान इज नट योर फाइनल स्टेट एक्सेप्ट हुन्छ त हुन्न है भनेपछि गयो डायग्राम मिनिमम इनपुट चाहिँ एक्सेप्ट भएको छ कि छैन त्यो चेक गर्नुपर्छ ल भएन है माथिको सिक्वेन्स सोच्ने होइन सबभन्दा सानो इनपुटलाई हेर्ने मैले अस्तिदेखि भनिरहेको छु है तिमीहरूले डाइरेक्ट एबाट स्टार्ट गरे के ए चाहिँ एक्सेप्ट हुन्छ तर ए मात्रै आयो भने नै एक्सेप्ट हुँदैन सो पहिला सुरु चाहिँ ए मात्रै आउँदा एक्सेप्ट हुने बनाउनु पर्छ ए मात्रै आउँदा एक्सेप्ट हुने बनायो भने अनि ठुलो स्ट्रिङ चाहिँ एक्सेप्ट भइ नै हाल्छ के सो तिमीहरूले अस्तिदेखि मैले भन्न खोजेको कुरा नै त्यही हो मिनिममलाई हेर्ने जहिले पनि हो यसले चाहिँ मिलायो ल तर क्यू2 को बी खै कता गयो ए क्यू वानमा गयो त्यसो भए चाहिँ ठिक छ ल बिएमा एन्ड नहुने भयो ल योमा उसको चाहिँ ठिक छ है कसको भने सागर पन्तको सागर पन्तले चाहिँ मिलायो ल अब सबैजनाले एकचोटि स्क्रिनमा हेरौँ म भनिदिन्छु सबैलाई अनि आफ्नो के मिस्टेक भयो हेर है त अब हामीले क्वेसनमा के भनेको छ भने हामीले कुन कुन स्ट्रिङ्सहरू एक्सेप्ट गर्न सक्छौँ इम्टी मात्रै आयो भने पनि एक्सेप्ट गर्नु मिल्छ किनभने ओभर ए कमा बी भनेको छ ओभर ए कमा बी सबै खालको स्ट्रिङ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ जेनेरेट गर्न सकिन्छ तर त्यसमध्येमा बिएमा एन्ड हुनेलाई मात्रै एक्सेप्ट नगर्ने हो बाँकी सबैलाई एक्सेप्ट गर्ने भनेको छ के क्वेसन पढ त accepts all the strings over a comma b except that end with ba भनेको छ त्यो भएको कारणले गर्दा ba मा एन्ड हुने बाहेकका सबै एक्सेप्ट हुनु पर्यो सो फर्स्ट इनपुट हाम्रो के हो एम्प्टी हो सो एम्प्टी नै के भन्छ तिम्रो चाहिँ एक्सेप्ट हुनको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि मेरो इनिशियल स्टेट हैज टु बी द फाइनल स्टेट त्यो भयो भने चाहिँ म के हुन्छु त भन्दाखेरि मेरो स्टार्ट यदि मेरो क्यू नट भन्ने स्टेट चाहिँ इनिशियल स्टेट हो भने स्टार्टमा एम्प्टी लिएर म के गर्छु फाइनल स्टेटमा जान्छु सो पहिलो इनपुट हाम्रो लागि यसले स्याटिस्फाई गर्छ ठीक छ त्यसपछि के भनेको छ भने ए मात्रै आयो भने पनि के हुनु पर्यो त डिएफएले एक्सेप्ट गर्नु पर्यो दैट मीन्स
पहिलो इनपुट आउने बित्तिकै फाइनल स्टेटमा जानु पर्यो। सो त्यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि क्यू नटमा ए आयो भने सिन्स क्यू नट आफैमा फाइनल स्टेट हो के गर्न सकिन्छ त ए भन्ने इनपुटलाई आफैमा घुमाइदिन सकिन्छ किनभने क्यू नट आफैमा फाइनल स्टेट हो नि त। सो ए मात्रै आएर मेरो त्यहीँनिर चाहिँ इनपुट सकिन्छ भने के हुनु पर्यो त फाइनल स्टेटमा गइहाल्नु पर्यो। सो मैले के गरिदिएँ ए आउने बित्तिकै फाइनल स्टेटमा पठाइदिएँ इनपुट त्यहीँ सकिन्छ मेरो डिएफए इज इन अ फाइनल स्टेट। सो मेरो त्यो इनपुट चाहिँ के हुन्छ एक्सेप्ट हुन्छ। ठिक छ। अब अर्को केस के छ भने बी मात्रै आयो भने पनि एक्सेप्ट गर्ने भनेको छ। सो एउटा मात्रै फाइनल स्टेट राख्ने हो भने बी पनि तिमीले यहीँ पठाउन पाइन्छ नि त हो। डिएफएले के भन्छ एउटै इनपुट लिएर मल्टिपल ठाउँमा पो नजाऊ भन्छ त तर एउटा स्टेटमा मल्टिपल इनपुट त पठाउन पाइन्छ। सो तिमी के गर्न सक्छौ बीलाई पनि यहीँ घुमाइदियो भने के हुन्छ बी आउने बित्तिकै बी मात्रै आएको छ भने पनि एक्सेप्ट हुन्छ। तर होइन म यो गर्दिनँ म एउटा मात्रै फाइनल स्टेट राख्दिनँ मोर देन एउटा फाइनल स्टेट राख्छु भन्यो भने हामीसँग अर्को अप्सन के हुन सक्छ त यसलाई हटाइदिउँ। को एकचोटि म्युट बस्छ न है कसको चाहिँ माइक अन छ चेक गर त आफ्नो माइक म्युट गरिदियो ल मैले को हो थाहा पाएन। ल अब अर्को मसँग के अप्सन छ भने एउटा भन्दा बढी फाइनल स्टेट पनि त म राख्न सक्छु नि त। सो क्यू नटमा बी लिएर के गर्न सकिन्छ त क्यू नटमा बी लिएर अर्को स्टेटमा जाने। सो त्यसलाई पनि म के बनाइदिन्छु मेरो फाइनल स्टेट बनाइदिन्छु। सो Q1 भन्ने स्टेट चाहिँ म बनाउँछु। ठिक छ। यो गरे भने हेर त के हुन्छ एम्टी आए पनि एक्सेप्ट भयो हो। ए भन्ने मात्रै इनपुट आयो भने पनि के हुन्छ एक्सेप्ट हुन्छ। बी मात्रै आए पनि एक्सेप्ट हुन्छ किनभने क्यू नटमा बी लिन्छ Q1 मा जान्छ विच इज Q1 मेरो फाइनल स्टेट भयो। सो यो फर्स्टको 3टा इनपुटको लागि यतिले सेटिस्फाई गर्यो। अब नेक्स्ट भने हामीले के भनेको छौँ ए को एनी सिक्वेन्स पनि आउन सक्छ अथवा के हुन्छ बीबी को एनी सिक्वेन्स पनि आउन सक्छ हो। सो सिन्स मैले पहिलो इनपुट ए लाई यहीँ घुमाइदिएँ यसले के गर्छ त आफूबाट आफैमा लुप बनाउँदा के हुन्छ अब जतिवटा ए को सिक्वेन्स आए पनि के हुन्छ यसले एक्सेप्ट गर्छ नि। सो दुईटा ए आयो के हुन्छ क्यू नटमा ए लिन्छ क्यू नटमै बस्छ फेरि क्यू नटमा ए लिन्छ क्यू नटमै बस्छ विच इज माई फाइनल स्टेट। सो एनी नम्बर अफ ए आओस् त्यसलाई केले सेटिस्फाई गर्छ यतिले सेटिस्फाई गर्छ हो। भने बी को केसमा पनि हामीले त्यही गराउनु पर्ने छ जतिवटा बी आए पनि त्यसलाई एक्सेप्ट गराउनु पर्ने छ भनेदेखि म के गर्न सक्छु यही लजिक लगाउन सक्छु हो। सो म के गर्छु Q1 मा पनि त बी भन्ने इनपुट त चाहिन्छ हामीलाई। सो म Q1 मा चाहिँ बी आयो भने जहिले पनि बीमै यस Q1 मै पठाइदिन्छु भने के हुन्छ त भन्दा पहिलो बी आउँछ मानौ मसँग उयो स्ट्रिङ छ 3टा बी वाला स्ट्रिङ छ भने वी हैव टु बिगिन कहाँबाट क्यू नटबाट बिगिन गर्छौँ हो। सो क्यू नटमा बी पठाउँछ ऊ त्यो डायग्राम अनुसार Q1 मा गइन्छ त्यसपछि Q1 मा बी पठाउँछु फेरि Q1 मै बसिन्छ फेरि Q1 मा बी पठाउँछु Q1 मै बसिन्छ विच इज माई फाइनल स्टेट हो। भने यसको लागि पनि हाम्रो कन्डिसन सेटिस्फाई भयो हो। यतिसम्मको डायग्रामले के कन्डिसन सेटिस्फाई भयो इनपुट पनि सरी इम्टी पनि एक्सेप्ट भयो ए मात्रै आयो भने पनि एक्सेप्ट भयो बी मात्रै आयो भने पनि एक्सेप्ट भयो ए को एनी सिक्वेन्स आयो भने पनि एक्सेप्ट भयो र बी को एनी सिक्वेन्स आयो भने पनि एक्सेप्ट भयो। अब नेक्स्ट हामीलाई चाहिँ के गर्नुपर्ने छ भन्दा एबी आउँदाखेरि चाहिँ बीएमा एन्ड भएको चाहिँ एक्सेप्ट हुनु भएन त्यो बाहेक अरू जे पनि एक्सेप्ट हुन पाउँछ भनेदेखि हामीले के भनिन्छ बीए आउँदाखेरि चाहिँ एक्सेप्ट हुनु भएन। सो हामी के गर्दियौँ त भन्दा पहिलो स्टेटबाट बी लिएर पहिलो स्टेटबाट बी लिएर नेक्स्ट स्टेटमा जाँदाखेरि चाहिँ के अब जुन हामी स्टेटमा जान्छौँ त्यो स्टेटलाई चाहिँ हामी के बनाउँछौँ त नोन फाइनल स्टेट बनाउँछौँ। यसलाई मैले Q2 बनाएँ है। यो गर्दा चाहिँ के भयो त Q1 भन्ने स्टेटमा मैले ए भन्ने इनपुट पठाएँ भने चाहिँ के गर्ने त अब म नोन फाइनल स्टेटमा जाने। यो गर्यो भने के हुन्छ अब एनी सिक्वेन्स अफ ए र बी आओस् त्यसमा के हुन्छ बीए आयो भने जहिले पनि नोन फाइनल स्टेटमा जान्छ। फर इक्जाम्पल उयो बीए भन्ने इनपुट लिउँ कहाँबाट स्टार्ट हुन्छ क्यू नटमा बी लिन्छ के हुन्छ Q1 मा जान्छ त्यसपछि Q1 मा ए लिन्छ Q2 मा जान्छ। अब मलाई के गर्नु छ नेक्स्ट बी आयो र नेक्स्ट ए आयो भने पनि के गर्नु छ त्यसलाई कुनै एउटा
प्रिभियस फर्काइदिनु पर्यो हैन। सो प्रिभियस फर्काइदियो भनेदेखि चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो चाहिँ इनपुट चाहिँ एक्सेप्ट चाहिँ नहुने भयो हैन। सो त्यो हुँदाखेरि के हुने भयो त भन्दा मलाई बिए आएको छ भनेदेखि चाहिँ फर्स्टमा बी लिने भयो, ए आउने भयो भने फेरि बी आउँदा के गर्ने, पछाडि धकेल्दिने है। सो पछाडि धकेल्दिँदा चाहिँ म के गर्छु त भन्दाखेरि Q2 मा मलाई ए र बी मेरो लास्ट स्टेट Q2 हो भने त्यसमा पनि त मलाई इनपुट त केही लिनु छ भने म के गर्छु, Q2 मा इनपुट Q2 मा इनपुट बी आयो भने म Q1 मा पठाउँछु है। भने Q2 मा ए आयो भने म डाइरेक्टली Q0 मा पठाइदिन्छु। यो के का लागि गरेको त भन्दा जस्तै यहाँ बिए भन्ने इनपुट छ नि हैन। सो बिए भन्ने इनपुटमा Q0 मा बी लियो भने Q1 मा गयो, Q1 मा ए लियो भने Q2 मा गयो, Q2 मा ए लियो भने फेरि मैले पुरानो स्टेपमा धकेल्दिए भने के हुन्छ, अर्को ए आउँदाखेरि चाहिँ त्यो के हुने, अर्को ए आउने बेलामा चाहिँ के भयो त त्यो चाहिँ एक्सेप्ट नहोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ के गरिरहेका छौँ त भन्दा यसरी पुरानोहरूलाई चाहिँ हामी कुनै एउटा नन फाइनल स्टेटमा धकेल्दिने, अथवा तिमीले के पनि गर्न सक्छौ भने यही पठाइदिए पनि हुन्छ लास्टको बी र एलाई। सो लास्टको बी र एलाई Q2 मै पठाइदियो भने के हुन्छ, हेर त यसलाई इरेज गरेर कस्तो चलिरहेछ यो। सो हामीले Q2 मै बी र ए पठायो भने पनि के हुन्छ त, लास्टको बिए आयो भनेदेखि चाहिँ नन फाइनल स्टेटमै जान्छ। अथवा के गर्न सक्छौँ त भन्दा Q2 मा चाहिँ बी अथवा ए भन्ने इनपुट आयो भने, किनभने हामीलाई के गर्नु छ, बिएमा त एन्ड हुनु छैन, लास्टको बिए आयो भनेदेखि चाहिँ के हुन्छ त फेरि फाइनल स्टेटमा गयो भनेदेखि चाहिँ हाम्रो चाहिँ मसिन चाहिँ को डिजाइन चाहिँ फेल खाने भएको कारणले गर्दा चाहिँ हामी के गर्छौँ त, बी र ए भन्ने इनपुट आयो भने चाहिँ त्यसलाई हामी पछाडि चाहिँ धकेली चाहिँ दिन्छौँ है। सो यो गर्यो भनेदेखि चाहिँ के हुने भयो त, हाम्रो ए भन्ने इम्टी भन्ने इनपुट पनि एक्सेप्ट हुने भयो, ए भन्ने इनपुट पनि एक्सेप्ट हुने भयो, बी भन्ने इनपुट पनि एक्सेप्ट हुने भयो, एनी सिक्वेन्स अफ ए आयो भने पनि एक्सेप्ट हुने भयो, एनी सिक्वेन्स अफ बी आयो भने पनि एक्सेप्ट हुने भयो। भने तिम्रो स्ट्रिङमा चाहिँ द्याट एन्ड्स विथ बिए आयो भने चाहिँ के नहुने भयो त, यो एक्सेप्ट चाहिँ नहुने चाहिँ भयो है। यसरी चाहिँ हामी गर्न सक्छौँ। अब तिमीहरूको मिल्यो कि मिलेन एकचोटि सबैजनाले चेक गर है। सो सबैजनाले चाहिँ तिमीहरूले के कुरामा ध्यान दियो भनेदेखि एलाई चाहिँ एक्सेप्ट गर्ने अथवा बीलाई एक्सेप्ट गर्ने भनेतिर बनाउने चक्करमा के भयो त भन्दा ए मात्रै आउँदाखेरि एक्सेप्ट हुने अथवा बी मात्रै आउँदाखेरि एक्सेप्ट हुने चाहिँ तिमीहरूको के भएन त, त्यो चाहिँ मिलेन है। सो त्यो भएको हुनाले चाहिँ एकचोटि सबैजनाले आफ्नोमा चाहिँ कता मिस्टेक भएको थियो त्यो चेक गरौँ है। म्याम त्यो बिए एक्सेप्ट नहुने भनिदिनु न। त्यो के भयो भने जस्तै म यहाँ लेखेर गरिदिन्छु ल है। जस्तै मसँग मेरो वर्ड चाहिँ कस्तो दुःख दिएको आज फेरि मसँग बिए तेरी बिए भन्ने इनपुट छ भने हामी कहाँबाट बिगिन गर्छौँ, Q0 बाट बिगिन गर्छौँ हैन। सो Q0 मा हामी पहिलो इनपुट के पठाउँछौँ, बी हो। सो बी पठायो भने हामी कहाँ जानु पर्यो हेर त,
डायग्राम अनुसार हामी कहाँ जानुपर्छ क्यू नटमा बी पठाउँदाखेरि हेर त डायग्राममा हेर त हामी कहाँ जानुपर्छ Q1 भन्ने स्टेटमा हो Q1 मा अब A पठाउँ के हुन्छ हामी कहाँ पुग्नुपर्छ Q2 मा हो Q2 मा फेरि B पठाउँ कहाँ जानुपर्छ Q1 मा हो Q नट मा B पठाउँदा कहाँ जानु पर्यो Q1 मा हो अनि Q1 मा A पठाउँदा कहाँ जानुपर्छ Q2 मा दिस इज माई फाइनल और नन फाइनल स्टेट यो त मेरो लागि नन फाइनल स्टेट हो भने के भयो त यो एक्सेप्ट नहुने भयो सो यसरी चाहिँ हामी इनपुट स्ट्रिङ्सहरु चाहिँ के हुन सक्छ त मिनिमममा भनेर चेक गर्न सक्छौं सो मिनिमम BA मा एन्ड नहुने भनेको एउटा के हो BA आफै हो हैन BA भन्ने एउटा यो हामीले सबैभन्दा पहिला सुरु चाहिँ कुन केलाई एक्सेप्ट नगराउनु पर्ने हो A र B को कम्बिनेसनमा आउँदा सबैभन्दा मिनिमम स्ट्रिङ दैट एन्ड्स विथ BA भनेको BA आफै हो सो पहिला सुरु त हामीले के गर्नु पर्यो BA लाई नै एक्सेप्ट गराउनु पर्यो सो त्यो केले गर्छ उति A तिले Q नट मा B लिएर Q1 मा जाने Q1 मा A लिएर Q2 मा जानेले के कुरालाई अस्योर गर्छ त भन्दा BA मात्रै आयो भने रिजेक्ट हुन्छ हो भने अब त्यो BA को अरु सिक्वेन्स भने के हुन सक्छ उही त्यो भन्दा अरुको सिक्वेन्स भने BA हुन सक्छ सो BA लाई एक्सेप्ट नगराउनको लागि चाहिँ हामीले के गर्यौं त अब Q नट बाट B लिएर Q1 मा गयो Q1 बाट A लिएर Q2 मा गयो Q2 बाट B लिएर फेरि Q1 मा गयो र Q1 बाट A लिएर Q2 मा गयो अब यो भन्दा फेरि माथिल्लो सिक्वेन्स भने के हुन सक्छ BA हैन त अब BA को सिक्वेन्समा चाहिँ है सो त्यो भयो भने पनि त्यो कुरालाई पनि के हुन्छ त अब हेरौं त यहीँनिर चाहिँ अर्को एउटा BA थपिदिउँ है यही इनपुट स्ट्रिङमा अर्को एउटा BA थप्यौं भने के हुन्छ इफ दिस इज द स्ट्रिङ अहिले हामी करेन्टली कहाँनिर पुगेका छौं चारवटा A लिएर Q2 मा पुगेका छौं हो सो Q2 मा फेरि B लिन्छौं हामी कहाँ पुग्छौं हेर त Q1 मै पुग्छौं र Q1 मा फेरि A लिन्छौं हामी कहाँ पुग्छौं Q2 मै पुग्छौं यो भएपछि के भयो BA को एनी सिक्वेन्स आयो भने पनि के नहुने रहेछ त एक्सेप्ट नहुने रहेछ अब त्यो बाहेक अर्को BA मा एन्ड हुने इनपुट भने कस्तो हुन सक्छ जस्तै उ यहाँ भएको यो वाला B तीनटा B अनि A यो भयो भने पनि के हुन्छ हेर त यो डायग्रामले एक्सेप्ट गर्छ कि गर्दैन Q नट मा B आउँछ Q1 मा जान्छ Q1 मा B जान्छ आफैमा बस्छ फेरि Q1 मा B आउँछ आफैमा बस्छ Q1 मा A आउने बित्तिकै Q2 मा जान्छ व्हिच इज अ नन फाइनल स्टेट है त्यही भएर अब अहिले मैले डायग्राम बनाउँदाखेरि Q2 मा A आउँदा चाहिँ Q नट मा धकेल्नु र Q2 मा B आउँदा Q1 मा धकेल्नुको उद्देश्य चाहिँ के थियो त मैले B लाई नै किन Q1 मा पठाएको त भन्दाखेरि मिनिमम BA हो जुन एक्सेप्ट नहुनु पर्ने त्यो बाहेक त BA को सिक्वेन्स आयो भने त फेरि एक्सेप्ट हुने चान्स पनि हुन्छ नि त है जस्तै मैले B आउँदाखेरि चाहिँ Q नट मा पठाइदिए भने त के हुन्छ BA एक्सेप्ट हुन्छ नि हो के हैन भन त जस्तै अहिले मैले यो डायग्राममा यो A को ठाउँमा यहाँ मैले B को ठाउँमा A राखिदिए अनि A को ठाउँमा यो इनपुट B बनाइदिए मानौ है तिमीहरु एकचोटी ख्याल गर त यो B भयो र यो B चाहिँ A भयो भने के हुन्छ BA त एक्सेप्ट हुन्छ यो यहाँ A भयो भने हो यो यहाँ A भयो भने तिमीहरु आफै पनि एकचोटी यसो विचार गर त यो आज त मलाई सारै दुःख दियो र यहाँनिर यो B भयो भनेदेखि मानौ यो Q नट बाट B लिएर Q1 मा गयो भने BA इनपुट सिक्वेन्सले कसरी काम गर्छ Q नट मा B लिन्छ Q1 मा जान्छ Q1 मा A लिन्छ Q2 मा जान्छ Q2 मा B लिन्छ Q नट मा जान्छ अनि Q नट मा A लिन्छ Q नट मै बस्छ व्हिच वुड बी द फाइनल स्टेट त्यो भयो भने त एक्सेप्ट हुने भयो सो एक्सेप्ट नहुने बनाउनलाई चाहिँ हामीले के गरे त पछाडी धकेल्दा नि कसरी धकेल्यौं त भन्दाखेरि B आयो भने चाहिँ Q1 मै धकेल्दिने सो दैट B सँग A आउन नहुने हो नि त B सँग B त आउन पाइन्छ तर B सँग A पो आउन नहुने हो भने चाहिँ B पछिको A लाई फेरि हामीले कुनै पनि एउटा नन फाइनल स्टेटमा पठाइदिन्छौं यो गर्यो भने अब एनी सिक्वेन्स जहाँ चाहिँ दैट एन्ड्स विथ BA भयो भने चाहिँ यसले एक्सेप्ट गर्दैन त्यो बाहेक रेस्ट अफ द सिक्वेन्स अफ इनपुट जे आयो भने पनि के हुन्छ त एक्सेप्ट चाहिँ हुन्छ है बुझेको हो यस म्याम सो यहाँ हामीले कतिवटा कुरालाई ख्याल गर्नु पर्यो यो एकैछिन ल 5 मिनेट एक्स्ट्रा लिए 5 मिनेट 2 मिनेट लिए ल सो यो एउटा हामीले पर्टिकुलर DFA बनाउँदा के कुरालाई ध्यानमा राख्नु पर्यो त भन्दा सुरुमा चाहिँ के गर्यौं हामीले इनिशियल इनपुट मिनिमम इनपुट चाहिँ इम्प्टी लिएर नै फाइनल स्टेटमा जानु पर्ने थियो त्यही भएर इनिशियल स्टेटलाई नै फाइनल स्टेट बनाए एउटा कुरा त्यो ध्यानमा राख्नु पर्यो
अर्को चाहिँ हामीले कि ए मात्रै आउँदा पनि फाइनल स्टेटमा जानु पर्थ्यो कि बी मात्रै आउँदा पनि फाइनल स्टेटमा जानु पर्थ्यो। त्यो भएको कारणले गर्दा दुईटा चाहिँ हामीले फाइनल स्टेट बनायौँ हो। र अर्को भनेको चाहिँ बीए को कुनै पनि सिक्वेन्स हैन, भनेको एट द एन्ड अफ द स्ट्रिङ बीए आयो भने चाहिँ कहिले पनि एक्सेप्ट हुनु हुँदैन थियो। त्यो भएको कारणले गर्दा बीए आएर फाइनल स्टेटमा जाने भनेको मिनिमम स्ट्रिङ भनेको बीए इटसेल्फ नै थियो। त्यही भएर बीए लिएर चाहिँ हामीले के गर्यौं, कुनै एउटा नन फाइनल स्टेटमा गयौं भनेदेखि के हुन सक्छ त, बीए को त रिपिटेसन पनि हुन सक्छ। सो बीए को रिपिटेसन भयो भने पनि एक्सेप्ट नहुनको लागि चाहिँ हामीले के गर्यौं त, नन फाइनल लास्ट स्टेटबाट पनि अथवा भनौं नन फाइनल स्टेट जुन Q2 थियो त्योबाट पनि बी लिँदा चाहिँ व्हाट वी मेड स्योर त भन्दा बी पछि ए आउँछ भने त्यो नन फाइनल स्टेटमै जान्छ है। यहाँनिर Q2 लाई नन फाइनल बनाएर फेरि तिमीले Q2 बाट ए लिएर Q0 मा गयो भने फेरि मसिन डिजाइन फेल खायो, सरी बी लिएर Q0 मा गयो भने फेरि डिजाइन फेल खायो है। सो यु हेभ टु मेक स्योर कि Q2 मा बी आइसके पछाडि नेक्स्ट ए आएको छ भने चाहिँ कहिले पनि फाइनल स्टेटमा नजाओस्। त्यसको लागि चाहिँ के गरे हो त, Q2 मा बी आउँदा Q1 मा घुमाएको है। त्यति गर्यो भनेदेखि चाहिँ अब एनी सिक्वेन्स बीए को एन्ड हुने आयो भने त्यो रिजेक्ट हुन्छ, त्यो बाहेक जेसुकै भ्यालु आए पनि के हुन्छ त, एक्सेप्ट हुन्छ। त्यही भएर डायग्राम बनाउँदा चाहिँ हामीले के इनपुटहरु जेनेरेट गर्न सकिन्छ र त्यसमध्ये केलाई चाहिँ एक्सेप्ट गर्ने र केलाई चाहिँ रिजेक्ट गर्ने भन्ने कुरामा चाहिँ पहिले क्लियर हुनुपर्छ। त्यो भयो भने मात्र तिम्रो डायग्राम मिल्छ, नत्र भए चाहिँ एउटा दुईटा इनपुटलाई मात्रै चेक गरेर चाहिँ डायग्राम कहिले पनि के हुँदैन त, तिम्रो मिलेको हुँदैन। त्यही भएर चाहिँ सुरुमा के गर्ने त भन्दा क्वेशन आउने बित्तिकै यसबाट जेनेरेट हुने डिफल्ट स्ट्रिङ्सहरु के हो त्यो आइडेन्टिफाई गर्ने, अनि त्यसमा चाहिँ यो चाहिँ एक्सेप्ट हुनुपर्छ, यो चाहिँ रिजेक्ट हुनुपर्छ भने त्यो लिस्ट बनाएर अनि त्यो अनुसार चाहिँ सेटिस्फाई गर्ने हिसाबले चाहिँ मसिन डिजाइनमा जम्प गर्ने है। यो सबैले बुझ्या हो? यसमा कसैलाई केही प्रब्लम छ? सबैको बुझ्यो भनेदेखि चाहिँ क्वेशन दिम कि भनेको एउटा क्वेशन लेख नि त ल, ट्राई गरेर लिएर आउनु है ल। कन्स्ट्रक्टेड डीएफएस अगाडिकै भइहाल्यो। एक्सेप्टिङ अल द स्ट्रिङ्स ओभर 0,1 है, ओभर a, b को सट्टा 0,1 एन्डिङ विथ 3 consecutive zeros। ल कन्स्ट्रक्टेड डीएफए एक्सेप्टिङ अल द स्ट्रिङ्स ओभर 0,1 ending with 3 consecutive zeros। 3 consecutive zeros भने बुझिन्छ? लगातार 0 आयो भने पनि फाइनल स्टेटमै हो जानुपर्छ। लगातार 3टा 0 लिएर फाइनल स्टेटमा जानु पर्छ।